छ पश्चात मध्यलय मध्यलयमा यहाँलाई आज म गायकी अङ्ग गायकी अङ्गबाट म यहाँलाई बन्दिस नै बजाउने छु र त्यो पश्चात द्रुत लयको बन्दिस उठाउँदै म जोड झाला तिहारीहरू गर्नेछु त्यस पछाडि थोरै समय यहाँहरूलाई म ठुङ्गी पनि सुनाउने कोसिस गर्नेछु उपशास्त्रीय ठुङ्गीमा अब मन बजाइन्छ अहिले चाहिँ अब भैरव बजाउने कि भन्ने सोचमा थिएँ अब शास्त्रीय हिसाबले अन्तिम कार्यक्रममा मात्रै भैरवी बजाइन्छ भन्ने खालको छ हाम्रो सोच त्यसलाई दिने अथवा पहिले नै बजाउने अहिले सोचिरहेको छैन र आज मलाई तबलामा सङ्गत गर्नको लागि मेरो परम मित्र थ्री इडियट्स भन्ने एउटा फिल्म छ नि थ्री इडियट्समा तिनजना साथीहरू 20 वर्ष पछाडि हामी यही ठाउँमा आजकै दिनमा यही भेट्ने है भनेर छुटिएका हुन्छन् हामी टु इडियट्स पनि 20 वर्ष अगाडि यही स्टेजमा आजको दिनमै भेट भएका थियौँ 2060 साल को रक्षाबन्धनको दिन पहिलोचोटि मैले जीवनजीलाई यहीँ भेटेको स्टेजमै चिन्जान भएको मेरो अतुल बाबुसँग बजाउने कार्यक्रम थियो अतुल बाबुसँग बजाउने तयारी गरेका थिएँ तर उहाँ चाहिँ काभ्रे जानुभएको रहेछ माओवादी समस्याले गर्दा बाटोमा आउनै सक्नु भएन कुरेर बसिरहेँ उहाँ आइपुग्नु भएन उहाँ नआइसकेपछि अब कोसँग बजाउने भन्ने भयो म चाहिँ 60 सालमा भर्खरै काठमाडौँ छिरेको थिएँ 1-2 महिना मात्रै भएको थियो अनि सरिता दिदीले भन्नुभयो ए जीवन सर हुनुहुन्छ नि जीवन राईजी उहाँ भर्खरै फतेमान दाईसँग बजाउँदै हुनुहुन्थ्यो नि भजनमा उहाँ चिन्नु भएको छैन भन्नु मैले चिने छैन हो उहाँले राम्रो बजाउनुहुन्छ क्लासिकल उहाँसँग बजाउनु टेन्सन नलिनु एकछिन प्र्याक्टिस एकछिन केही रुममा हामी 5 मिनट जीवनतिर म अनि प्र्याक्टिस गरेँ अनि स्टेजमा बस्यौँ त्यस पछाडि हामी बसेका बसेछौँ जस्तै जस्तै हामी देश विदेश धेरैवटा देश पनि घुम्यौँ युरोप वर्षौँ बस्यौँ त्यति आज फेरि हामी टु इडियट्स यहीँ आइपुगेका छौँ 20 वर्ष पछाडि यहाँको आशीर्वादको अपेक्षा गर्दै मलाई बाँसुरीमा सङ्गत गर्नको लागि मेरो सुयोग्य शिष्य मेरो पहिलो शिष्य विष्णुदेव किराकेश्वर सिंह आफ्नो मालमा सिकाइ गर्नुपर्ने भएको छ बाँसुरी खुसी लागेको छ मैले समय दिन सकिनँ तर मेरो शिष्यले दिइरहेको हुँदा यो मैले नै दिएँ जस्तै हो र बाँसुरीमा मलाई सङ्गत गर्ने मेरो शिष्य मेरो प्रिय शिष्य योग्य शिष्य विष्णुदेव बस्नुभएको छ हवस् त आज्ञा दिनुहोस् आशीर्वाद दिनुहोस् नमस्कार
Thank you.
Thank you.